नमस्ते म सूर्य प्रसाद दुला एडुसफ्ट एकेडेमी मार्फत खरीदार तहको दोस्रो पत्र अन्तर्गत सामान्य गणित खण्डको अफलाइन भिडियो कोर्सहरू लिएर म उपस्थित भएको छु। त्यसको लागि तपाईहरुले एडुसफ्ट एकेडेमीको एप मार्फत अध्ययन गर्न सक्नुहुनेछ। यो कोर्स लिएपछि तपाईहरुलाई रेकर्डेड भिडियो क्लास, अफलाइन एक्सेसिबल पीडीएफ, मक अप टेस्ट, लाइभ फिडब्याक क्लासहरू पनि उपलब्ध हुनेछ। अब यो लाइभ फिडब्याक क्लास भन्नाले कस्तो भन्नु खोज्नु होला, यसको लागि यो शनिबार शनिबार चाहिँ हामीले प्रत्येक शनिबार समय मिलाएर समय अनुकूल मिलाएर हामीले लाइभ फिडब्याक पनि दिने गरेका छौँ। यसको लागि तपाईहरुले कोर्स लिइसकेपछि यो लाइभ फिडब्याक क्लासमा इन्टरेक्सन गर्न सक्नुहुन्छ, मसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ। तपाईहरुलाई समस्या परेका प्रश्नहरु कस्तो खालको प्रश्नहरु हुन्छन् भन्ने यो फिडब्याकमा तपाईहरुले चाहिँ डिस्कसन गर्न सक्नुहुनेछ। अब यो खरिदारको म्याथ खण्डको सिलेबसको बारेमा पनि तपाईहरुलाई जानकारी छँदैछ। अब यो 77 78 78 79 को दुईवटा भ्याकेन्सीको लागि तपाईहरुले तयारी गर्दै हुनुहुन्छ पक्कै पनि। त्यो तयारीको लागि सहयोग होस् भन्ने तरिकाले हामीले कम्प्लिट प्याकेज सबै टपिकको सबै भेराइटीहरू पुग्दो भेराइटीहरूलाई हामीले रेकर्डेड माध्यम मार्फत अफलाइन कोर्स तयारी गरेका छौँ। अब त्यसका टपिकहरू सिलेबस के हो भन्ने कुराहरू तपाईँले हेर्नुभएको छ, त्यसको बारेमा अगाडि बढ्दिनँ, त्यो तपाईँले हेर्नुभएको छ। अब कस्तो कस्तो प्रश्नहरू हुन्छ, कस्तो हुन्छ भन्ने कुरा अलिअलि म क्वेसनहरू तपाईँलाई सल्भ गरेर देखाउने कोसिस गर्दैछु। अब यसमा के छ भने कतिजना अझै पनि कन्फ्युजन हुनुहुन्छ, यो खरिदारको सिलेबस चाहिँ अहिलेको म्याथ भनेको चाहिँ सल्भिङ टाइपको क्वेसनहरू आउने हो, भनेको समाधानहरू गरेर देखाउनु पर्ने, स्टेप बाई स्टेप प्रोसेस बाई प्रोसेस एन्सर सल्भ गरेर देखाउनु पर्ने खालको प्रश्नहरू आउँछ। पहिले चाहिँ कस्तो थियो, पहिलाको सिलेबसमा भने म्याथ र साइन्सको एउटा सिङ्गो पेपर बनाएको थियो, म्याथको 25 क्वेसन, साइन्सको 25 क्वेसन गरेर टोटलमा 50 क्वेसन, एउटा सिङ्गो पेपर मल्टिपल चोइस, प्रत्येक क्वेसनको 2-2 अङ्क गरेर 100 अङ्कको एउटा पेपर बनाएको थियो। तर अहिले चाहिँ म्याथ पार्टमा 30 अङ्क, 6 प्रश्न, प्रत्येक प्रश्नको 5-5 अङ्क गरेर 30 अङ्क आउँछ। त्यस्तोको त्यो टपिकहरू अन्तर्गत कस्ता प्रश्नहरू हुन्छन् भनेर म तपाईँहरूलाई 2-4 क्वेसनहरू सल्भ गरेर देखाउने कोसिस गर्दैछु। पहिलो प्रश्न हेर्नु होला कस्तो रहेछ, कुनै व्यापारीले, यो चाहिँ नाफा नोक्सानसँग सम्बन्धित प्रश्न देखियो, कुनै व्यापारीले एउटा मोबाइल र एउटा घडीलाई क्रमशः रु 11,880 र रु 3,420 बेच्दा मोबाइलमा 8% नाफा भएछ र समग्रमा 2% नाफा भएछ भने उसले घडीलाई कति प्रतिशत नोक्सानमा बेचेछ। यो नाफा नोक्सानसँग सम्बन्धित प्रश्न रहेछ, दुईवटा सामान किनबेचको कुरा रहेछ। अब के भन्छ त, घडीलाई कति प्रतिशत नोक्सानमा बेचेछ। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो त, घडीको कुरामा जानु पर्यो, घडीको टोटल सिपी पनि चाहियो, टोटल एसपी पनि चाहियो, टोटल बिक्री मूल्य, घडीको टोटल बिक्री मूल्य त तपाईँलाई 3,420 भनेर दिइसकिएको छ, तर किनेको कति हो भन्ने त दिएको छैन नि त, यो पत्ता लगाउनुपर्छ। कसरी पत्ता लगाउन सकिन्छ त, यो घडीको सिपी पत्ता लगाउनलाई टोटल सिपीबाट भनेको दुईवटैलाई किनेको टोटल बिक्री मूल्य किनेको मूल्यबाट यसलाई किनेको त मोबाइलको किनेको मूल्यलाई घटाउन सकिन्छ। मोबाइलको किनेको मूल्यलाई घटायो भने के को किनेको मूल्य आउँछ त, घडीको सिपी पत्ता लाग्छ, घडीको सिपी पत्ता लागेपछि अनि एसपी दिएको छँदैछ, बिक्री मूल्य दिएको छ प्रश्नले, अनि किनेको मूल्य त पत्ता लागिहाल्छ। अब यसमा हेर्नु होला है, त्यसको लागि टोटल सिपी मोबाइलको सिपी पत्ता लगाउनु पर्यो, दुईवटै किनेको मूल्य लगानी दुईवटैलाई गरेर टोटल किनेको मूल्य पनि पत्ता लगाउनु पर्यो, मोबाइललाई कतिमा किनेको भन्ने पनि पत्ता लगाउनु पर्यो, मोबाइललाई कतिमा किनेको भनेर कसरी पत्ता लाग्छ, यो 8% नाफामा बेचेको भन्नेबाट यो पत्ता लाग्छ, अनि दुईटैको टोटल सिपी चाहिँ कसरी पत्ता लाग्छ त, समग्रमा भनेको दुईवटै सामान बेच्दाखेरि 2% नाफा भएकोबाट पत्ता लाग्छ। अब यसलाई सल्भ नै गरौँ, त्यसपछि क्लियर भइहाल्छ। स्टेप बाई स्टेप हेर्नु होला है कसरी गर्ने भन्ने, एकदमै सामान्य हुन्छ, एकदम सामान्य, यो प्रश्न लङ जस्तो देखिए तापनि कुरा एकदमै सामान्य छ। हेर्नुहोस् है, के छ त, मोबाइलमा भनेर अगाडि बढौँ, मोबाइलमा तपाईँहरूलाई मोबाइलमा बिक्री मूल्य कति दियो, 20% नाफा लिएर बेचेको हो त, यो पनि लेखिदिउँ न, मोबाइलमा कति त 8% नाफासहितको बिक्री मूल्य, मोबाइलमा
8% नाफा सहितको भनेको 8% नाफा जोडेर 8% नाफा सहितको बिक्री मूल्य कति दिएछ त्यो लेखिदिऊ पहिला 8% नाफा सहितको बिक्री मूल्य SP1 भनेर लेख्नु सपोज ल इज इक्वल टु रु 11880 दिएको छ 11880 दिएको छ अब यो भनेको आफूले जतिमा किन्यो नि आफूले CP1 मान्यो मोबाइल को किनेको मूल्यलाई CP1 मानिदियो हामीले CP1 आफूले जतिमा किन्यो त्यसमा नाफा थपिएर नाफा भनेको जहिले पनि लगानी गरेको मूल्यमा थपिने CP1 प्लस CP1 को 8% इज इक्वल टू 11880 11880 अब यो CP1 लाई कमन तान्नुस् तपाईले CP1 लाई कमन तानेपछि 1 प्लस यो CP1 कमन मा गयो 8% ला हटाउन 100 ले भाग गर्नुभयो वास्तवमा यहाँ 8% किन थपेको हो त 8% किन थपेको हो त यो नाफा भएको हुनाले थपेको अब यहाँ CP1 पत्ता लागिहाल्छ और CP1 इन्टु 100 एकाने 100 प्लस 8 ले 108 108/100 इज इक्वल टु 11880 अब CP1 इज इक्वल टु 11880 इन्टु 100 डिवाइड बाइ 108 अब यो क्यान्सल गर्नुस् क्यान्सल गरेपछि तपाईलाई यो मोबाइल किनेको मूल्य पत्ता लाग्छ देयरफोर CP1 इज इक्वल टु कति रहेछ क्यान्सल गरेर निकाल्ने कोसिस गरौ है त 11880 इन्टु 100 डिवाइड बाइ 108 अब के हुन्छ भने 8 प्लस 8 ले 16 प्लस 1 ले 17 प्लस 1 ले 18 यो संख्यामा भएका अंकहरु जोड्दा भनेको 1 प्लस 1 प्लस 8 प्लस 8 यो जोड्दा तपाईलाई कति आयो 18 अनि यहाँ पनि 1 प्लस 0 प्लस 8 गर्दा कति आयो 9 आयो यो संख्यामा भएका अंकहरु जोड्दा 9 को गुणनफल आउँछ भने सिधै 9 ले क्यान्सल हुन सक्छ यो दुईवटालाई भनिसि यसलाई 9 ले गर्दा 9 एकाने 9 1 बच्यो 9 दुना 18 9 एकाने 9 2 बच्यो 8 को अगाडि घुस्यो 2 र 8 28 9 3 27 9 3 27 फेरि कति बच्यो त 28 बाट 27 1 बच्यो 18 भयो 18 भएपछि 9 दुना 18 अब फेरि यो दुईटालाई एकैचोटी 12 ले कटे पनि हुन्छ त्यहाँ 12 ले क्यान्सल गर्न सक्नुहुन्छ भने नभएदेखि 2 ले 3 ले 4 ले क्यान्सल गर्ने 12 एकाने 12 12 एकाने 12 1 बच्यो 12 एकाने 12 भनेपछि 11 110 पछि दुईवटा 0 यो कति रहेछ त रु 11000 रहेछ कति हजार रु 11000 कतिमा किनेको रहेछ त मोबाइल लाई रु 11000 मा मोबाइल लाई किनेको मूल्य पत्ता लगाइसकेपछि अब समग्रको किनेको मूल्य पनि पत्ता लगाऊ समग्रको किनेको मूल्य पनि पत्ता लगाऊ अब भनेर लेखौ न यहाँ अब जम्मा बिक्री मूल्य जम्मा बिक्री मूल्य एसपी भनेर भन्नु ल सपोज जम्मा बिक्री मूल्य इज इक्वल टु SP1 प्लस SP2 भन्यो जम्मा बिक्री मूल्य के भन्यो त हामीले जम्मा बिक्री मूल्य SP इज इक्वल टु भन्यो जम्मा बिक्री मूल्य SP इज इक्वल टु SP1 प्लस SP2 भनेको दुईवटैको बिक्री गरेको मूल्य जोड्ने अब यो जम्मा बिक्री मूल्य कसरी भयो भने जम्मा सीपी मा के हो त टोटल सीपी मा दुईटैको जम्मा सीपी टोटल सीपी मा कति प्रतिशत नाफा थपेर समग्रमा 2% नाफा भनेको सीपी प्लस सीपी को 2% थपिएपछि SP1 भनेको 11880 11880 प्लस SP2 भनेको रु 3420 दिएको रहेछ अब यहाँ सीपी लाई कमन लिनुस् तपाईलाई सजिलो भयो 1 प्लस यो सीपी कमनमा 2% ला हट्न 100 ले भाग गरिदिउँ यो दुईटा जोडौं जोड्दाखेरि 0 प्लस 0 0 नै भइगयो 0 प्लस 0 0 8 प्लस 2 ले 10 को 0 हात लाग्यो 1 यो 8 प्लस 4 ले 12 प्लस 1 ले 13 को 3 फेरि हात लाग्यो 1 अब 3 प्लस 1 ले 4 प्लस 1 ले 5 5 अनि कति त यो 1 15300 भन्ने पत्ता लाग्यो अब तपाईको यहाँ दुईटाको टोटल सीपी पत्ता लाग्छ 100 एकाने 100 प्लस 2 ले 102 भागा 100 इज इक्वल टु 15300 नेक्स्ट स्टेप मा त सीपी पत्ता लागिहाल्छ अब 15300 इन्टु 100 क्रस मा लगि भागमा बसेको 100 लाई क्रस मा 102 लाई भागमा लगिदिउँ यो भागमा बसेको 100 क्रस मा 102 चाहिँ तपाई के भयो त डिवाइड मा गयो अब यो गर्दाखेरि टोटल सीपी दुईटैको टोटल सीपी पत्ता लाग्ने भनेपछि क्यान्सल गरेर हेरौं
15,300 × 100 डिवाइड बाई 102 दुई प्लस एक ले तीन पांच तीन आठ एक नौ तीन ले कट दुईटा तीन तिया नौ एक बचो तीन चौक बाहर तीन पंचे पंद्रह तीन पंचे पंद्रह तीन एकाने तीन दुईटा जीरो ये दुईटा सत्रह ले कट सत्रह दुना सत्रह तिया दुईटा जीरो दुईले लगा था दुई पंचे दस एवटा जीरो पांच तिया पंद्रह पंद्रह पी तीनवटा जीरो दुईवटा सामानलाई किन्दाखेरि टोटल कति लगानी परेको रहेछ रु 15,000 दुईवटा सामानलाई टोटल लगानी परेको पैसा रु 15,000 अब त हामीलाई सजिलो भयो नि यो जम्मा दुईटैको लगानी गरेको मूल्यबाट दुईटैको टोटल सिपीबाट मोबाइलको सिपीलाई घटाउनु भयो भने घडीको सिपी पनि पत्ता लाग्ने भयो घडीको सिपी पनि पत्ता लागेपछि घडीलाई कति प्रतिशत नोक्सानमा बेचेको भन्ने कुरा पत्ता लागिहाल्छ अब लाग्नुहोस् यहाँनिर ल्याएर गरेँ मैले अब के भन्नुहुन्छ भने घडीमा भन्दा अगाडि बढी अब घडीमा घडीमा क्रय मूल्य सिपी टू भन्नेहरूलाई चाहिँ ल सब सिपी टू इज इक्वल टू टोटल सिपीबाट सिपी वान भनेको मोबाइलको सिपीलाई घटायौँ मोबाइलको सिपीलाई घटाउँ टोटल सिपी रु 15,000 पत्ता लागेको छ रु 15,000बाट रु कति हजार घटायो हामीले कति हजारमा किने रहेछ र 11,000लाई घटायौँ 11,000लाई घटाएपछि तपाईँलाई 15 बाह्र 11 रु 4,000 घडीलाई किनेको 4,000 अनि बिक्री मूल्य कति छ त घडीको चाहिँ बिक्री मूल्य एसपी टू भन्ने यसको बिक्री मूल्यलाई रु 3,420 प्रश्नले दिएको अब नोक्सान प्रतिशत इज कस्तो सूत्र लगाइदिने हो नोक्सान प्रतिशत कति प्रतिशत नोक्सान भनेपछि अब नोक्सान प्रतिशतको सूत्र लगाइदिउँ यहाँनिर नोक्सान प्रतिशतको सूत्र लगाऊ र एन्सर जति आउँछ तपाईँलाई त्यही नै भइहाल्छ क्वेसनले मागेकै कुरा त्यही हो नोक्सान प्रतिशत पत्ता लगाउँछ यहाँ अब देयरफोर नोक्सान प्रतिशतको सूत्र के हो त अब लास्ट पार्ट नोक्सान प्रतिशत इज इक्वल टू एसपी टू माइनस सिपी टू होल अपन सिपी टू इन्टु 100% हामीले यहाँ घडीको बिक्री मूल्य र घडीको किनेको मूल्यलाई एसपी टू र सिपी टू भनेर जनाएको हुनाले यही लेख्यौँ अब एसपी टू भनेको या त नोक्सानलाई त सिपी टू हजुर हामीलाई एसपी टूको कुरा होइन नि सिपी माइनस एसपी नोक्सान भनेको तपाईँको सिपी माइनस एसपी के गर्यो त यहाँ सिपी टू माइनस एसपी टू सिपी टू भनेको रु चार हजार माइनस रु 3420 होल अपन फेरि तपाईँले राख्नुभयो रु 4,000 नै राख्नुभयो यहाँ बेसमा इन्टु 100% अबको नेक्स्ट स्टेप भनेको तपाईँको क्लियरली अगाडि बढिहाल्छ तपाईँले 4,000बाट 3420 घटाउनुहोस् 4,000बाट 3420 घट्दा कति हुने रहेछ घटाइदिनुहोस् जति आउँछ त्यो निकालिहालियो र लास्टमा प्रतिशत पनि पत्ता लागिहाल्छ यहाँ चाहिँ दुईवटा 00 क्यान्सल गर्नुहोस् न दुईवटा 00 क्यान्सल गर्नुहोस् 4,000बाट 3420 घट्दा 3420 एउटा 00 भइगयो आठमा दसमा आठ दुई गयो आठ बाँकी यो तपाईँले कति भयो त नौ भयो नौमा चार गयो पाँच बाँकी 580 अपन 40 मात्रै बाँकी बच्यो किन 40 त दुईवटा जिरो काटेको फेरि यहाँनिर जिरो जिरो काट्यो भने चार एकाने चार एक बच्यो पाँचबाट चार गयो एक बच्यो 18 भयो चार चौको 16 दुई बच्यो दुई बचेपछि कति भयो त 5.5 14.5% कति प्रतिशत नोक्सान कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर सो व्यापारीले घडीलाई 14.5% नोक्सानमा बेचेछ यो अलि लङ खालको प्रश्न देख्नुभयो तर पनि यस्तो प्रश्नलाई पनि सजिलै गरी बनाउन सक्नुहुन्छ केही गाह्रो हुँदैन हामीले यहाँ के गर्यौँ नाफालाई जोड्यौँ अनि यहाँ पनि नाफालाई जोड्यौँ अनि यहाँ के गर्यो त नोक्सान प्रतिशत पत्ता लगा भने छ गरियो के भने मोबाइलको किनेको मूल्य पत्ता लगायौँ अनि दुईवटै सामानलाई किनेको मूल्य पनि पत्ता लगायौँ दुईवटै सामानलाई किनेको टोटल मूल्यबाट मोबाइललाई किनेको मूल्य घटाइसकेपछि घडीलाई किनेको मूल्य पत्ता लाग्यो टोटल सिपीबाट मोबाइलको सिपी घटायौँ 4,000 अनि घडीमा बिक्री मूल्य पनि दिएको छ अब नोक्सान प्रतिशतको लागि सूत्र सिपी माइनस एसपी होल अपन सिपी इन्टु 100% भनेर सूत्र लगायौँ एन्सर निकाल्यौँ 14.5% यसरी गर्न सक्नुहुन्छ अब दोस्रो प्रश्नमा जाउँ हामी दोस्रो प्रश्न हेर्नुहोस् त के भन्छ क्वेसनले एउटा आयतकार कोठाको चौडाइको मान लम्बाइको दुई तिहाई छ चौडाइको मान लम्बाइको दुई तिहाई छ र उचाइ 2.5 मिटर छ
सो कोठाको भुइँको क्षेत्रफल 96 मिटर स्क्वायर छ भने चार भित्तामा प्रति वर्ग मिटर रु 180 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ। यो चाहिँ तपाईको क्षेत्रमिति टपिकको क्वेशन रहेछ, क्षेत्रमिति टपिक एकदम इम्पोर्टेन्ट हुन्छ। अब के भन्यो, एउटा आधा कोठाको चौडाइकोमा लम्बाइको दुई तिहाई, लम्बाइको दुई तिहाई। तपाईले लम्बाइलाई एक्स मान्नुभयो भने चौडाइ भनेको कति भयो त, लम्बाइको दुई तिहाई भनेको दुई बाई तिन भनेको एक्सको दुई तिहाई, यसले हामीलाई टू एक्स बाई थ्री दिइहाल्छ, टू एक्स बाई थ्री दिन्छ। अनि उचाइ अलरेडी दियो, फेरि सो कोठाको भुइँको क्षेत्रफल, यो भुइँको क्षेत्रफलको लागि के हो त सूत्र तपाईँको एल इन्टु बी, एल इन्टु बी इज कस्तो 96 दिएको। अब एल भने छँदैछ, बी भने पनि यहाँ भइहाल्यो, यहाँबाट एक्सको भ्यालु आउँछ। अनि चार भित्तामा रङ लगाउने भने फेरि अब चार भित्ताको क्षेत्रफलको सूत्र के हो त, चार भित्ताको क्षेत्रफलको सूत्र टू एच एल प्लस बी। यो एल यहाँबाट पत्ता लगाइसकेको हुन्छ, बी पनि पत्ता लाग्छ, अनि एच भने क्वेसनले दिएको छँदैछ। यो चार भित्ताको क्षेत्रफल पत्ता लगाएपछि प्रति वर्ग मिटर 180 का दरले रङ लगाउने भनेपछि इन्टु 180 पनि यहीँ गरिदिने हो, कन्सेप्ट चाहिँ यही हो कुरा। लम्बाइलाई तपाईँले एक्स मान्नुभयो भने चौडाइ भनेको लम्बाइको दुई तिहाई, चौडाइको मान लम्बाइको दुई तिहाई, लम्बाइलाई एक्स मानेको, लम्बाइलाई एक्स मानेपछि चौडाइ दुई तिहाई लम्बाइको। अनि यो दुईवटा गुणन गर्दाखेरि 96 एल इन्टु बी गर्दा यहाँबाट एक्सको भ्यालु आउँछ, अनि चार भित्ताको क्षेत्रफल प्रति वर्ग मिटर रु 180 का दरले चार भित्तामा रङ लगाउनु पर्यो अरे, कति खर्च लाग्छ भनेर क्वेसनले हामीलाई माग्यो। अब सल्भै गरौँ न अनि क्लियर भइहाल्छ, सल्भ एकदमै सजिलो गरी गर्ने। हेर्नुहोस् है, यहाँ भनेर लेखियो, यहाँ के भन्नु त, चौडाइको मान लम्बाइको दुई तिहाई भनेपछि तपाईँले लम्बाइ इज इक्वल्स टु एक्स मानु भन्नुभयो भने, लम्बाइ एल इज इक्वल्स टु एक्स मिटर मानु भन्नुभयो भने, देयरफोर चौडाइ भनेको, देयरफोर चौडाइ, चौडाइलाई बीले जनाउँछौँ, चौडाइ बी इज इक्वल्स टु एलको दुई तिहाई भनेको छ, एलको दुई तिहाई, एल भनेको एक्स इन्टु दुई बाई तिन, यो भनेको टू इन्टु एक्सले टू एक्स बाई थ्री। यति भइसकेपछि प्रश्न अनुसार भनेर लेख्यौँ फेरि, अब हामीले प्रश्न अनुसार यो उचाइले पनि लेख्दै राखौँ, सजिलो हुन्छ तपाईँलाई, क्वेसनले दिएको कुरा चाहिँ लेख्दै राखौँ न। उचाइ एच इज इक्वल्स टु कति दिएको छ त्यो पनि लेख्दै राखौँ, उचाइ एच इज इक्वल्स टु 2.5 मिटर, उचाइ एच इज इक्वल्स टु 2.5 मिटर। अनि चाहिँ प्रश्न अनुसार भन, प्रश्न अनुसार भुइँको क्षेत्रफल दिएको छ प्रश्नले हामीलाई, भुइँको क्षेत्रफल इज इक्वल्स टु, भुइँको क्षेत्रफल इज इक्वल्स टु कति दिएछ प्रश्नले, हेर्नुहोस् है प्रश्नमा भुइँको क्षेत्रफल 96 मिटर स्क्वायर भनेर दिएछ। अब भुइँको क्षेत्रफलको लागि कोठाको भुइँको क्षेत्रफल पत्ता लगाउनु सूत्र एल इन्टु बी, किनभने भुइँमा लम्बाइ र चौडाइ हुन्छ, भुइँ तपाईँहरू बसिराख्नु भएको जहाँ टेबलहरू राखेको छ त्यो भुइँहरू भयो, फर्निचरहरू जे जे राखेको छ त्यो भुइँ भयो। अब त्यो भुइँको क्षेत्रफलको लागि सूत्र लम्बाइ र चौडाइ हुने भएको हुनाले एल इन्टु बी इज इक्वल्स टु 96। अब एल भनेको एक्स इन्टु बी भनेको टू एक्स बाई थ्री इज इक्वल्स टु 96। नेक्स्ट स्टेपमा एक्स इन्टु एक्सले एक्स स्क्वायर इज इक्वल्स टु यो थ्री क्रसमा गयो, 96 इन्टु थ्री डिभाइड बाई टू। अब एक्स स्क्वायर इज इक्वल्स टु दुईले लगाएर त 48 त्यहाँ दुईले दुई चौक 48 इन्टु तिन, 8 त्यहाँ 24 को चार हात लाग्यो, 4 त्यहाँ 12 प्लस हात लाग्यो दुई, 8 थ्री जा 24 क्यारी ओभर टू, 8 4 थ्री जा 12 प्लस टूले 14, 144 भयो। अब यहाँबाट एक्सको भ्यालु पत्ता लागिहाल्छ, 144 को अन्डर रुट गरेपछि देयरफोर एक्स इज इक्वल्स टु 12 मिटर। यो एक्स पत्ता लाग्नु भनेको लम्बाइ पत्ता लाग्यो, लम्बाइ पत्ता लागेपछि हेर्नुहोस् है क्वेसन त लङै सोध्ने हो नि त तपाईँलाई, त्यति छोटो क्वेसन त सोध्दैन सल्भिङ भनेपछि, र कुनै कुनै क्वेसन चाहिँ धेरै छोटो पनि सोध्छ, फेरि कुनै चाहिँ एकदमै लङ खालको सोध्ने यसरी। अब यो 12 सिएम पत्ता लगाएपछि चार भित्ताको क्षेत्रफल पत्ताउने, अब तपाईँले अब भनेर लेखौँ, अब चार भित्ताको क्षेत्रफल निकाल्ने, पहिला चार भित्ताको क्षेत्रफल सूत्र के छ त, चार भित्ताको क्षेत्रफल ए भनेर भन्नु यसलाई पनि ल, सपोज यहाँ ए त यहाँ पनि लेख्यो होइन, चार भित्ताको क्षेत्रफल टू एच एल प्लस बी, चार भित्ताको क्षेत्रफलको सूत्र टू एच एल प्लस बी,
भ्यालु पुट गरिनुस् 2 × s भन्या 2.5 दिएको प्रश्नले l भनेको के हो त x l भनेको x plus b भनेको 2x by 3 अब 2.5 into 2 गर्दा 5 भएको 5 × 3x plus 2x ले 5x by 3 भयो या LCM लिएको 3x plus 2x ले 5x by 3 अब चाहिँ x को भ्यालु पुट गर्नु न सजिलो भने नि त्यसपछि तपाईलाई हैन 5 × 5 × 24 upon 3 भनेपछि 3 ले लगाउँदा 4 पटक 4 5 25 को 100 भन्ने भयो नि त 100 मिटर स्क्वायर क्यान्सल गरेर हेर्नुस् त 5 × 5 × 24 डिवाइड बाइ कति रे 3 3 8 24 8 5 40 4 8 5 यहाँ के भयो त 3 8 24 8 5 40 40 × 5 200 चाहिँ भयो 5 4 को 20 5 4 को 20 दुईटा 0 5 200 चाहिँ भयो कति भयो 200 भयो 200 रहेछ के भयो त यो 200 यो चार भित्ताको क्षेत्रफल 200 मिटर स्क्वायर पत्ता लाएपछि अब हामीलाई क्वेशनले के मागेको छ त जम्मा रङ खर्च मागेको छ देयरफोर चार भित्ताको रङ खर्च इज इक्वल टु चार भित्ताको जम्मा रङ खर्च चार भित्ताको जम्मा रङ खर्च टोटल कॉस्ट टी फर टोटल सी फर कॉस्ट टोटल कॉस्ट इज इक्वल टु ए इन्टु सी भन्ने भइहाल्छ ए इन्टु सी ए भनेको यो चार भित्ताको क्षेत्रफल 200 मिटर स्क्वायर इन्टु सी भनेको प्रति मिटर स्क्वायर कॉस्ट प्रति मिटर स्क्वायर कति रे त 180 200 इन्टु 180 गर्दा खेरि रु 18 दुना 36 पछि 1 2 3 वटा 0 36000 र लास्टमा कन्क्लुजन लेख्नुहुन्छ देयरफोर सो कोठाको चार भित्तामा रङ लगाउन जम्मा खर्च त्यति लाग्छ भनेर देयरफोर सो कोठाको चार भित्तामा देयरफोर सो कोठाको चार भित्तामा रङ लगाउन जम्मा खर्च रु 36000 लाग्छ भनेर यसरी लेख्नु भयो र यति गरेपछि तपाईलाई फुल मार्क्स पाइहाल्नुहुन्छ लम्बाईलाई x मानेपछि चौडाई भनेको लम्बाईको 2/3 भनेको छ क्वेशनले त्यही भएर हामीले l को 2/3 भनेर लेख्यौ L भनेको x into 2/3 2x/3 उचाई h भनेको दिएको छ प्रश्न अनुसार भुइँको क्षेत्रफल 96 मिटर स्क्वायर भुइँको क्षेत्रफलको लागि l into b कोठाको भुइँको क्षेत्रफलको सूत्र l into b भ्यालु पुट गर्यो अनि के गर्यो त x into x ले x स्क्वायर into 3 डिवाइड बाइ 2 गरेपछि 144 यो स्क्वायरलाई फेरि यहाँ रुटमा लगाएपछि 12 मिटर भनेको लम्बाई पत्ता लाग्यो अनि चार भित्ताको क्षेत्रफल पहिला चाहिन्छ चार भित्तामा टोटल खर्च रङ लगाउन लाग्ने टोटल खर्च निकाल्लाई चार भित्ताको क्षेत्रफल इन्टु प्रति मिटर स्क्वायरको खर्च त्यो भएको हुनाले चार भित्ताको क्षेत्रफलको सूत्र लगाएर चार भित्ताको क्षेत्रफल पत्ता लगायौं 2h l + b l भनेको x + b भनेको 2x/3 या 3x + 5x/3 अनि त्यसपछि 200 मिटर स्क्वायर पत्ता लाग्यो x को भ्यालु राखेपछि चार भित्ताको जम्मा खर्च चार भित्तामा जम्मा रङ खर्च टोटल कॉस्ट टी फर टोटल सी फर कॉस्ट a * c ए भनेको 200 इन्टु 180 36000 भनेर पत्ता लाग्यो र आन्सरै तपाईको यही भइहाल्यो अब अर्को प्रश्न गर्नपट्टि लागौं 3 नम्बर प्रश्न के भनेको छ हेर्नुस् ए र बी ले कुनै काम क्रमशः 140 दिन र 105 दिनमा सक्छन् यसको मतलब ए एक्लैले काम गर्नलाई ए एक्लैले त्यो काम सक्नलाई 140 दिन बी एक्लैले त्यो काम सक्न 105 दिन लाग्छ भनेर भनिएको दुवै मिली केही दिन सँगै काम गरेपछि ए ले काम छोड्यो बाकी काम बी एक्लैले 42 दिनमा गर्न सक्छ दुवै सँगै मिलेर कति दिन काम गरेछन् हेर्नु होला है यो सामान्य तरिकाले गर्दै जाऊ समय र कार्यको प्रश्न रहेछ ऐकिक नियमको समय र कार्यको प्रश्न रहेछ भनेर बुझ्नु भयो यहाँ भनियो ए ले कति दिनमा भने तपाईलाई ए ले 140 दिनमा एक काम सक्छ ए ले 140 दिनमा एक काम सक्छ अब एक दिनमा पत्ता लगाउनु पर्यो तपाईले ए ले एक दिनमा कति काम सक्ने रहेछ एक दिनमा समय र कार्यको हिसाब गर्दा यो एक दिनमा कति काम गरियो भनेर निकाल्नु पर्ने अवस्थामा छ 1/140 काम सक्छ भन्ने भयो अनि त्यसपछि हामी बी पट्टी जाउँ बी ले कति दिनमा भनेछ क्वेशनले हामीलाई बी ले 105 दिनमा बी ले 105 दिनमा एक काम सक्छ भनेको छ
बी ले 105 दिन में एक काम सक्छ। अब एक दिन को निकाल्ने फेरि यसको पनि 105 दिन में एक काम सक्छ। अब एक दिन को निकाल्दाखेरि 1 अपन भएर जाने भयो। बी ले एक दिन में एक अपन 105 काम सक्छ भनियो। अब त्यसपछि के भनेको छ त बाकी काम बी एक्लैले 42 दिन में गर्न सक्छ भनिस त बी एक्लै चाहिँ अन्तिम 42 दिन सम्म बी एक्लैले काम गर्नु पर्यो। बी एक्लैले अन्तिम 42 दिन सम्म काम गर्दा कति काम गरेछ त त्यो पत्ता लगाउन पहिला। बी एक्लैले अन्तिम 42 दिन सम्म काम गर्यो भन्ने प्रश्न छ किनभने बाकी काम बी एक्लैले 42 दिनमा सक्यो भनेपछि त बी ले एक दिन में त्यति काम गर्छ बी ले 42 दिन सम्म काम गर्दा बी ले एक दिन में 1/105 42 दिन में इंटू 42 एक दिन में जति काम गरेको 42 दिन में इंटू 42 गुणा काम गर्ने भयो यति काम सक्छ भनेर लेख्यो। त्यसपछि यो दुईटैलाई 7 ले गर्छ नि त 42 लाई पनि र 105 लाई पनि क्यान्सल गरौ। 42 र 105 लाई 7 ले गर्दा 7 6 42 7 एकाने 7 7 एकाने 7 10 बाट 7 गयो 3 बच्यो 35 भयो 7 5 35 फेरि तिनले गर्छ दुईटालाई 3 × 2 = 6 3 × 5 = 15 भनेपछि के देख्यो त 2/5 42 दिनसम्म गर्दा 2/5 काम सक्छ भन्ने देख्यो। अब यो एक ए एक्लैले त्यति काम गरेको भन्ने भइसकेपछि दुवै मिलेर कति काम गरेछन् त त्यो पत्ता लगाऊ। ए प्लस बी मिलेर गरेको काम ए प्लस बी मिलेर गरेको काम भनेको टोटल एउटा काम मध्येको बी एक्लैले 2/5 काम गरेकोलाई घटाइदिन्छु। त्यो घटाएपछि हेर्नुस् ल हेर्नु होला है अब त्यो घटाएपछि 3 × 3 - 5 × 5 - 2 5 × 5 - 2 ले 3/5 अब यो 3/5 काम चाहिँ दुवै मिलेर गरेका रहेछन्। दुवै मिलेर गरेको त्यो काम लगेर हाल्नको लागि दुवैले एक काम कति दिनमा सक्छन् पत्ता लगाउनु पर्छ भैया। दुवै मिलेर एक काम कति दिनमा सक्नेछन् पत्ता लगाउनु पर्यो। त्यसको लागि के गर्छौँ त ए प्लस बी को एक दिनको काम पत्ता लगाउँछौँ। पहिला हामीले ए प्लस बी ले एक दिनमा ए को एक दिनको प्लस बी को एक दिनको 1/140 प्लस 1/105 काम सक्छन् भन्यो। यति काम सक्छन् भन्यो। अब यो दुईटाको एलसीएम लिने तपाईले फेरि 140 र 105 को एलसीएम लिने 140 र 105 को एलसीएम लिदा कति आउँदो रहेछ नि है त 140 र 105 यो दुईटैलाई 7 ले जानि रहेछ। 7 × 2 = 14 एउटा 0 7 × 7 10 × 7 = 3 = 35 7 × 5 = 35 फेरि यो दुईटैलाई 5 ले जान्छ 5 × 4 = 20 5 × 3 = 15 अब त दुईटैलाई जानि कुनै पनि छैन भनेपछि 7 × 3 हेर्नुहोस् त 7 × 35 = 140 × 420 भयो। एलसीएम कति आयो त 420 कसरी त 7 × 21 × 5 = 20 21 × 20 गर्दा 420 21 × 42 420 एलसीएम 420 पत्ता लागेपछि यो कुरा याद गरौँ। अब यो एलसीएम यो दुईटैको एलसीएम लोएस्ट कमन मल्टिपल 420 पत्ता लागेपछि अब यो 140लाई यो 140लाई 420सँग बराबर बनाउन कतिले गुणन गर्नुपर्छ त्यो हेर्ने हामीले हेर्नुहोस् अब यहाँ प्रश्न देखिन्छ यहाँ के देखिन्छ त 7 × 35 = 140 यो 140लाई 4 × 20 × 7 20 × 7 = 140 यो 140लाई 420 बनाउन 3ले गुणन गर्नुपर्ने छ कतिले 3ले 3 + यो 105लाई 420 बनाउन कतिले 7 × 35 त्यहाँ 105 हो नि त भनेपछि कतिले त 7 × 35 त्यहाँ 105 4ले गुणन गर्नुपर्नेछ 4ले 140लाई 3 यो एलसीएम 420सँग बराबर बनाउन 3ले गुणन गर्नुपर्नेछ 14 × 42 3ले प्लस यसलाई 4ले 3 + 4 काम सक्छन् भनियो। अब 3 + 4ले कति भयो 7 भयो 3 + 4ले 7 7/420 काम सक्छन् भनेर लेख्छौँ त्यहाँ पहिला अनि एक दिनको काम पत्ता लाग्छ। जब एक दिनको काम पत्ता लाग्छ नि एक काम सक्ने दिन भन्ने पत्ता लागिहाल्यो यहाँ के भयो तपाईँको 4 + 3ले 7/420 काम सक्छन्
सात बाई चार सय बीस काम सक्छन् भनेको एक बाई साठी काम सक्छन्, एक बाई साठी काम सक्छन्। यो एक दिन में एक बाई साठी काम सक्ने भन्नु को मतलब एक काम सक्नलाई साठी दिन लगाउँछन्, साठी बाई एक दिन, एक दिन में एक बाई साठी। जस्तो हेर्नुस् न यहाँ, एक दिन में एक बाई एक सौ चालीस, एक काम सक्ने एक सौ चालीस दिन, एक दिन में ये काम सक्छन्। देयरफोर ए प्लस बी ले एक काम, ए प्लस बी ले एक काम साठी दिन में सक्छन्, साठी दिन में सक्छन् भनेर यसरी पत्ता लगाइसकेपछि अब क्वेशनले हामीलाई मागेको त त्यो होइन, दुबई मिलेर कति काम गरेको त्यो लगेर हाल्ने, अनि ए प्लस बी ले, ए प्लस बी ले तीन बाई पांच काम, तीन बाई पांच काम साठी इंटू तीन बाई पांच दिन में सक्छन्, साठी इंटू तीन बाई पांच दिन में सक्छन्। काम को मात्रा एक काम सकिने में लगे गुणन कर दिया, काम को मात्रा एक काम सकिने में गुणन गरेको, पांच ले काट्दा बाह्र, बाह्र पांच ले काट्दा बाह्र, बाह्र तिहाँ छत्तीस, छत्तीस दिन में सक्छन् भन्ने भयो, छत्तीस दिन में सक्छन्। र कन्क्लुजन पार्ट के हो त तपाईको, देयरफोर दुबई मिलेर, देयरफोर दुबई सँगै मिलेर छत्तीस दिन काम गरेछन्। कन्क्लुजन के हो त, दुबई सँगै मिलेर, दुबई सँगै मिलेर छत्तीस दिन काम गरेछन्, दुबई सँगै मिलेर छत्तीस दिन काम गरेछन्। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, एक्स मानेर, यो तपाईले हेर्नु भएकै छ पक्कै पनि, यो तरिकाले पनि बुझ्नु होला। एक दिनको निकाल्यो, एक दिनको बीको एक दिनको काम निकाल्यो, बीले त अन्तिम बयालिस दिनसम्म बी एक्लै पर्यो भनेपछि त बीले एक दिनमा जति काम गर्छ, बीले एक दिनमा जति काम गर्छ बयालिस दिनमा एक दिनको काम इन्टु बयालिस गरिदिउँ, गरेपछि दुई बाई पाँच काम ए बी एक्लैले गरेको रहेछ, दुई बाई पांच काम बी एक्लैले गरेको रहेछ। अब ए प्लस बी मिलेर गरेको काम भनेको त टोटल एउटा काम मध्येबाट बी एक्लैले गरेको कामलाई घटायो तीन बाई पांच। अब यो तीन बाई पांच काम ए र बी दुबै मिलेर गरेको भनेर हाल्नको लागि त ए र बी दुबै मिलेर एक काम कति दिनमा सक्छन् पत्ता लगाउनु पर्छ, त्यो एक काम कति दिनमा सक्छन् पत्ता लगाउनलाई ए प्लस बी मिलेर एक दिनमा कति काम गरे त्यो पत्ता लगाउनु पर्यो, एक बाई एक सय चालिस प्लस एक बाई एक सय बिस, एक सय पाँच, यो भनेको कति आयो त एलसिएम चार सय बिस, यसलाई एक चार सय बिस तिन प्लस चार सात बाई यति भयो एक बाई साठी, एक दिनमा एक बाई साठी, ए र बी मिलेर एक दिनमा एक बाई साठी काम सक्ने भन्नुको मतलब एक काम सक्न साठी दिन, ए प्लस बीले एक काम साठी दिनमा सक्छन्, तिन बाई पाँच काम साठी इन्टु तिन बाई पाँच दिनमा सक्छन् भनेपछि छत्तिस दिनमा सक्छन् भन्ने भयो। यसलाई अर्को तरिका एक्स मानेर पनि गर्नुहुन्छ, हेर्नुहोस् है त एक्स मानेर कसरी गर्ने त्यो पनि तपाईँलाई सजिलो हुनसक्छ। जस्तो यहाँ भनेर भनियो दुबई सँगै मिलेर, दुबई सँगै मिलेर काम गरेको दिन इज इक्वल्स टु एक्स मानु भन्नुहुन्छ, दुबई सँगै मिलेर काम गरेको दिन इज इक्वल्स टु एक्स मानु भन्नुहुन्छ। अर्को तरिका चाहिँ दुबई सँगै मिलेर काम गरेको दिन एक्स मानु भनेपछि अब के गर्ने हो त, एले कति दिनमा तपाईँलाई, एले एक सय चालिस दिनमा एक काम सक्छ, एले एक सय चालिस दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नु पर्यो फेरि यसको, एले एले एक दिनमा, एले एक दिनमा एक बाई एक सय चालिस काम सक्छ, एले एक दिनमा एक बाई एक सय चालिस काम सक्छ। अब यो ए भन्ने मान्छे त दुवै सँगै मिलेर काम गर्ने बेलासम्म छ नि त, त्यसको मतलब एले चाहिँ एक्स दिन मात्रै काम गरेको, एले एक्स दिनसम्म काम गर्दा भनेको दुवै सँगै मिलेर गर्ने बेलासम्म काम गर्दा एक दिनमा जति काम गर्छ नि इन्टु एक्स काम सक्छ भनेर लेख्यो, इन्टु एक्स काम सक्छ, यो भनेको एक्स बाई एक सय चालिस काम सक्छ भन्यो, एक्स बाई एक सय चालिस काम सक्छ। यति भइसकेपछि अब के हो त, बीको पालो आयो, बीले एक सय पाँच दिनमा एक काम सक्छ, समयलाई अगाडि कामलाई पछाडि, ए बीले एक सय पाँच दिनमा एक काम सक्छ। अब के हो त, एक दिनको निकाल्नु पर्यो फेरि यसको, बीले एक दिनमा, बीले एक दिनमा एक बाई एक सय पाँच काम सक्छ। अब यो बीले त के हो त, दुवै सँगै मिलेर गरेको भन्दा बयालिस दिन बढी काम गर्नु पर्यो नि त, त्योपछि बीमा बयालिस दिन, एक्स प्लस बयालिस दिन भनेर हाल्नु पर्यो, बीले काम गरेको एक्स प्लस बयालिस दिन हो, बीले एक्स प्लस बयालिस दिनमा
बी ले एक्स प्लस 42 दिन में एक दिन में जति काम गर्छ नि एक दिन में 1/105 इंटू एक्स प्लस 42 काम सक्छ भनेर लेख्यो काम सक्छ यो भनेको के हो त एक्स प्लस 42 बाई एक्स प्लस 42 बाई 105 काम सक्छ भन्ने भयो यति भयो यति भइसकेपछि के हो त अब ए प्लस बी को जम्मा काम ए प्लस बी को जम्मा काम भनेको त एक काम हो अब हेर्नु होला ए प्लस बी को जम्मा काम भनेको एक काम त्यो एउटा काम गर्नुपर्ने मध्येमा ए ले एक्स बाई यति भाग काम गरिदियो ए ले एक्स बाई 140 भाग काम गरिदियो प्लस बी ले एक्स प्लस 42 बाई 105 काम गरिदियो इज इक्वल्स टू 1 अब यहाँबाट सल्भ गर्दा एक्स को भ्यालु जति आउँछ एन्सरै त्यही भइहाल्छ अब यो दुईवटाको एलसीएम नो डाउट हामीलाई 420 भइहाल्छ अघि न अर्को प्रोसेसर पनि हामीले निकालिसकेका छौँ यसलाई 420 बनाउन 3 चाहियो यसलाई 420 बनाउन 4 चाहियो 4 ले चाहिँ एक्स प्लस 42 टोटललाई गुणन गर्नु पर्यो इज इक्वल्स टू 1 अब नेक्स्ट स्टेप भनेको 3x प्लस 4x प्लस गुणन गर्नुहोस् 4 दुना 8 4 चौको 16 168 इज इक्वल्स टू 420लाई उता घटाउन पछाडि लग्यो क्रस मल्टिप्लाई गरेर 3वटा एक्स प्लस 4x जोड्दा 7वटा एक्स इज इक्वल्स टू 420बाट 168लाई घटाउँ घटाउँदाखेरि 7x इज इक्वल्स टू 10मा 8 गयो 2 बाँकी यो 11 1 भएको 11मा 6 गयो 5 बाँकी यो 3 भएको 3मा 1 गयो 2 बाँकी अब यहाँबाट एक्सको भ्यालु पत्ता लागिहाल्छ और एक्स इज इक्वल्स टू 252 डिभाइड बाई 7 देयरफोर एक्स इज इक्वल्स टू 7 तिया 21 4 बज्यो 7 छ 42 र यहाँबाट पनि एक्सको मान पत्ता लागिहाल्यो देयरफोर दुवै सँगै मिलेर 36 दिन काम गरेछन् देयरफोर दुवै सँगै मिलेर 36 दिन काम गरेछन् दुवै सँगै मिलेर 36 दिन काम गरेछन् ल हुन्छ यस्ता खालका प्रश्नहरू तपाईँलाई एक्जाममा आउने एकदमै हाई सम्भावना हुन्छ तपाईँलाई अलिक गाह्रो जस्तो लागि हुनसक्छ पहिलोपटक देखेर तर त्यो गाह्रो मान्नु पर्दैन जेनरल कन्सेप्टदेखि लिएर जेनरल कन्सेप्टहरूदेखि लिएर अरू सबै कुराहरू हामीले टपिकमा टपिक वाइज प्रत्येक टपिक वाइज मजाले सल्भ गरेका थियौँ भिडियो कोर्समा हामीले सामान्य सबभन्दा सामान्य क्वेसन देखेर एकदम हाई तपाईँलाई आउने एडभान्स लेभलका क्वेसनहरू समावेश गरेका छौँ त्यो हुँदाखेरि तपाईँले ढुक्क भए हुन्छ तयारीलाई मजाले पुग्ने गरी हामीले सपोर्ट गर्नेछौँ हामीले सक्दो सपोर्टहरू तपाईँलाई गर्नेछौँ त्यसमा ढुक्काउनु होला र मुख्य कुरा तपाईँले तयारी गर्नै पर्यो किनभने नाम जसरी पनि निकाल्नु छ नि त निजामतीमा प्रवेश पाउनु नै छ त्यो भएपछि सामान्य तरिकाले तयारी चाहिँ नगर्नु होला अलि मजाले कसिएर तयारी गर्नु होला किनभने कम्पिटिसनको लेभल यति हाई छ कि तपाईँले बुझ्नु भएकै छ मैले भनिराख्नु पर्दैन त्यो बारेमा कम्पिटिसन लेभल धेरै हाई भएको हुनाले सक्दो तयारी गर्नु पर्यो र म्याथमा चाहिँ 30 मार्क्समा 30 मार्क्सै ल्याउनु पर्ने गरी तयारी गर्नुपर्ने हुन्छ अब 5 मार्क्स गुम्यो भने पनि धेरै तल परे जस्तो हुन्छ है कम्पिटिसनमा चाहिँ 0.5 0.25 त्यस्तोहरूको डिफ्रेन्स हुन्छ भने 5 मार्क्स भनेको त कहाँ हो कहाँ हो अब यो क्वेसनलाई कसरी गरियो भने आफू आफूले कति कति दिन काम गरेको त्यो लगेर हालिदिएको एक्सले के अरे एले सँगै मिलेर गर्ने बेलासम्म भनेको एक्सले एक काम मध्येको यति भाग गरिदियो अनि के अरे एले एक काम मध्येको यति भाग गरिदियो र बीले एक काम मध्येको यति भाग र दुवैको योगदानबाट एउटा काम पुरा भएको भनेर हामीले यसरी सल्भ गऱ्यौँ र अरू थप प्रश्नहरू अरू एउटै टपिकमा धेरैभन्दा धेरै भेराइटीहरू हामीले समावेश गरेको हुनाले ती भेराइटीहरूलाई तपाईँले मजाले अध्ययन गर्नुहोला अब हाम्रो फिडब्याक क्लासहरू र त्यो भिडियो क्लासहरूमा नि भेट हुनेछ हस्त नमस्ते यी र यस्तै प्रश्नहरूको समाधान लिएर भोलि बिहान शनिबार 8 बजे म तपाईँहरू समक्ष एरुसफ्ट एकाडेमीको युट्युब र फेसबुक मार्फत उपस्थित हुने नै छु सो कक्षा तपाईँले नछुटाउनु होला त्यो कक्षामा हामीले तपाईँहरूसँग भएका प्रश्नहरूको समाधान र प्रश्नहरूको जिज्ञासा पनि समाधान कोसिस गर्ने कोसिस गर्नेछौँ र अरू दिन पनि हामी शनिबार चाहिँ फिडब्याक क्लासहरू चलाउने नै छौँ हस्त नमस्ते